फैसला जनप्रतिनिधिका साथमा। दर्शकवृन्द, स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। हामीले देशभरका हरेक पालिकाबाट पल पलको खबर यहाँहरूलाई अध्यावधि गराइरहेका छौँ र यतिखेर हामी ललितपुरतिर जान चाहन्छौँ। ललितपुरबाट हाम्रा खबरदाता शीतल रिजाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा। शीतल, स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। तपाईँ अहिले ललितपुरमा हुनुहुन्छ, के छ चुनाव चिन्ह वितरण सुरु भइसकेको हो? एलिजा, स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिका लागि यति बेला हामी ललितपुर महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालय जाउलाखेलमा छौँ र आज वैशाख 17 गते आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आज वैशाख 17 गते निर्वाचन आयोगले देशैभरिका 753वटै स्थानीय तहमा उठेका उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्दैछ र यति बेला ललितपुर महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पनि बिहान 10 बजेदेखि स्वतन्त्र उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम सुरु भइसकेको छ भने अहिलेसम्म झन्डै 80% स्वतन्त्र उम्मेद्वारले आफ्नो चुनाव चिन्ह लिएर गइसकेको भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाइरहेको अवस्था छ एलिजा। र यति बेला ललितपुर महानगरपालिकामा आगामी वैशाख 30 गते 147 जना जनप्रतिनिधिका लागि ललितपुर महानगरपालिकामा 586 जना जनप्रतिनिधिहरू चुनावी मैदानमा छन् र आज वैशाख 17 गते देशैभरिका स्थानीय निकायहरूमा चुनाव चिन्ह प्रदानको कार्य अगाडि बढिसकेको छ भने आज सबै उम्मेद्वारहरूले चुनाव चिन्ह प्राप्त गरिसकेपछि शून्य समय सुरु नहुँदासम्म प्रचार प्रसारको समय तोकिएको छ र ललितपुर महानगरपालिकाको अहिलेको अवस्थालाई हेर्ने हो भने विभिन्न स्वतन्त्र उम्मेद्वारहरू राजनीतिक दलबाट उम्मेदवारी दिने उम्मेद्वारहरूले आफ्नै राजनीतिक दलको चुनाव चिन्हबाट चुनाव लड्न पाउनेछन् भने स्वतन्त्र उम्मेद्वार दिने उम्मेद्वारहरूले भने निर्वाचन आयोगले दिएको चुनाव चिन्ह अनुसार नै निर्वाचन लड्नुपर्नेछ र सोही अनुरूप नै ललितपुर महानगरपालिकामा पनि चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम चलिरहेको छ र ललितपुर महानगरपालिकामा स्थानीय तह निर्वाचन निर्देशिका 2078 अनुसार कुनै पनि पदमा उम्मेदवारी दिने स्वतन्त्र उम्मेद्वारहरू 4 जना भन्दा धेरै नभएको अवस्थामा निर्देशिकाले जसरी खसीको टाउकोदेखि गुलाबको फूलसम्म स्वतन्त्र उम्मेद्वारका लागि चुनाव चिन्ह तोकिएको थियो सोही अनुरूप नै निर्देशिकाको पहिलो, दोस्रो, तेस्रो र चौथो गरी सुरुमा रहेका 4वटा चुनाव चिन्ह मात्रै छान्न पाउनेछन् ललितपुर महानगरपालिकामा। किनभने ललितपुर महानगरपालिकामा एउटा पदमा 4 जना भन्दा बढीको उम्मेदवारी परेको छैन स्वतन्त्र तर्फबाट भने निर्देशिकामा भएका भुइँकटर, पुतली, खरायो र ब्याडमिन्टन कक मात्रै ललितपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवार दिने उम्मेदवारहरूले छान्न पाउने व्यवस्था छ एलिजा। शीतल, अहिलेसम्म कति जनाले चुनाव चिन्ह पाए के जानकारी पाउनु भएको छ? एलिजा, ललितपुर महानगरपालिकामा अहिलेसम्म स्वतन्त्र उम्मेदवारी दिने मेयरमा 14 जनाको ललितपुर महानगरपालिकामा उम्मेदवारी परेको थियो भने 1 जनाको उम्मेदवारी बदर भएर 13 जना मात्रै चुनावी प्रतिस्पर्धामा छन् र उपमेयरमा पनि 13 जनाको उम्मेदवारी परेकोमा 2 जनाको उम्मेदवारी बदर भएर 11 जना मात्रै चुनावी प्रतिस्पर्धामा छन्। यसरी हेर्दा स्वतन्त्र उम्मेदवारहरू पनि ललितपुर महानगरपालिकामा अत्याधिक रहेका छन् जसमध्ये 3 जना मेयरमा स्वतन्त्र उम्मेदवारी दिनेको संख्या छ भने उपमेयरमा 4 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन् र ती उम्मेदवारहरू आफ्नो चुनाव चिन्ह लिनका लागि ललितपुर महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म आउने क्रम चलिरहेको छ र अहिलेसम्म हामीले भर्खरै प्राप्त गरेको जानकारी अनुसार अहिलेसम्म झन्डै 80% स्वतन्त्र उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह लिएर गइसकेको भनिएको छ भने अबको केही बेरमा नै चुनाव चिन्ह लिनका लागि बाँकी बचेका उम्मेदवारहरू आएको खण्डमा अब केही बेरमा नै चुनाव चिन्ह वितरणको कार्य सकिने भनेर पनि निर्वाचन अधिकृतले हामीलाई बताएको अवस्था थियो र यति भन्दै गर्दाखेरि यति बेला हामी ललितपुर महानगरपालिकाको उपमेयरमा स्वतन्त्र तर्फबाट आफ्नो उम्मेदवारी दिनुभएको अजरमान जोशी
हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुन चुनाव चिन्ह पाउनुभयो उहाँले र अब उहाँको चुनावी प्रक्रिया र प्रचार प्रसारको कार्य कसरी अगाडि बढ्छ छोटो कुराकानी गर्नेछौँ। अब चुनाव चिन्ह प्राप्त गरेर आइसक्नु भएको छ, कुन चुनाव चिन्ह प्राप्त गर्नु? नमस्कार, म अजरमान जोशी, प्रमुख पदको उम्मेदवार। मेरो चिन्ह चाहिँ खरायो। खरायो चुनाव चिन्ह पाउनुभयो। तपाईँले अहिले त ललितपुर महानगरपालिकामा निर्देशिका अनुसार 4वटा मात्रै चुनाव चिन्ह छान्न पाउनेछ। तपाईँले रोजेको चुनाव चिन्ह पाउनुभयो कि तपाईँलाई यो नै चुनाव चिन्ह मात्रै छ भनेर दिइयो? होइन, मैले त्यस्तो रोज्या होइन, जो बाँकी छ त्यसैमा सन्तुष्ट गरे हो। आखिर चाहिँ त्यो भने आफ्नै प्रचारमा भर पर्ने हो। चिन्ह चाहिँ अगाडि पछाडि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। अब खरायो चुनाव चिन्ह लिएर चुनावमा जाँदै हुनुहुन्छ, के एजेन्डा चाहिँ के बोक्नु भएको छ तपाईँले? निश्चित रूपमा म व्यावसायिक जगतबाट आएको र समाजसेवा मेरो एउटा ठुलो लक्ष्यका साथ विभिन्न सङ्घ संस्थामा, रोटरी, त्यसै गरी ललितपुर युवा सङ्घ, त्यसै गरी विद्यालय, श्री शान्ति विद्याश्रम लगायत विभिन्न सङ्घ संस्थामा पूर्व अध्यक्ष भएको नाताले मैले विशेष गरी आर्थिक क्षेत्रलाई समग्र ललितपुरको आर्थिक रूपान्तरण, त्यो भने चाहिँ मैले पहिलेदेखि नारा लिएर आइरहेको हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो हस्तकला, हाम्रो पर्यटकीय नगर मार्फत समग्र ललितपुर महानगरवासीको आर्थिक रूपान्तरण, यो एजेन्डाका साथ समग्र क्षेत्रलाई समेट्ने, त्यो शिक्षा, स्वास्थ्य, महिला अधिकारदेखि विभिन्न क्षेत्रमा समेट्ने। तर मुख्य लक्ष्य भने यहाँको आर्थिक रूपान्तरण, यहाँको विकास नै मुख्य हो जस्तो लाग्छ। हस्, धन्यवाद। यहाँलाई जितको अग्रिम शुभकामना पनि छ। धन्यवाद। एलिजा, यति बेला हामी यहाँ आफ्नो चुनाव चिन्ह लिनका लागि उपस्थित हुनुभएका स्वतन्त्र उम्मेदवारहरूको कुरा पनि सुनिरहेका छौँ र आफ्नो चुनाव चिन्ह प्राप्त गरिसकेपछि अब पूर्ण रूपमा चुनावको प्रचार प्रसारमा आफूहरू होमिनका लागि तयार भएको भनेर पनि बताइरहेको अवस्था छ। र 29वटा वडा रहेको यस ललितपुर महानगरपालिकामा एउटा महत्त्वपूर्ण कुरा के छ भने 10वटा वडामा, ललितपुर महानगरपालिकाको 10वटा वडामा दलित महिला सदस्यको उम्मेदवारी दिनेको संख्या छैन। कुनै पनि व्यक्तिले ललितपुर महानगरपालिकाको 10वटा वडामा दलित महिलाको तर्फबाट उम्मेदवारी दिएका छैनन् भने ललितपुर महानगरपालिकाको वडा नम्बर 11मा दलित महिला सदस्य एकजना निर्विरोध निर्वाचित भइसकेको अवस्था छ। एलिजा, शीतल, जस्तो कि अहिले जिल्ला निर्वाचन कार्यालय ललितपुरको माहौल कस्तो रहेको छ, त्यहाँ कसको उपस्थिति देख्न सक्नुहुन्छ तपाईँले? एलिजा, यति बेला आजको दिन उम्मेदवारहरूको लागि एउटा मुख्य दिन पनि हो र महत्त्वपूर्ण दिन पनि हो। अझ भनौँ, राजनीतिक दलबाट उम्मेदवारी दिने उम्मेदवारहरूले त राजनीतिक दलको आफ्नो चुनाव चिन्हबाटै चुनाव लड्न पाउनेछन् भने स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन आयोगले जुन चुनाव चिन्ह दियो त्यही चुनाव चिन्हमा चुनाव लड्नुपर्ने हुन्छ। यस कारणले पनि आज अझ भनौँ स्वतन्त्र उम्मेदवारहरूको लागि आज एउटा महत्त्वपूर्ण दिन हो र कुन चुनाव चिन्ह पाउँछु भन्ने एउटा उत्सुकता पनि हुन्छ स्वतन्त्र उम्मेदवारहरूका लागि। र आज बिहान 10 बजेको समयमा हामी यहाँ उपस्थित भएका थियौँ र 10 बजेदेखि अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने यहाँ चुनाव चिन्ह लिन आएका स्वतन्त्र उम्मेदवारहरूको निकै उत्साहका साथ आफ्नो चुनाव चिन्ह लिन आउने क्रम चलिरहेको छ भने अहिलेसम्म 80% स्वतन्त्र उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह लिएर यहाँबाट गइसकेको अवस्था छ भने अझै पनि आउने क्रम चलिरहेको छ र यहाँको माहौल त्यति भिडभाड नदेखिएको भए पनि चुनाव चिन्ह लिन आउनेहरूको एउटा उत्साह पनि यहाँ देखिएको छ। एलिजा, शीतल, जानकारीको लागि धन्यवाद। फैसला जनप्रतिनिधि का साथ में।